नमस्कार दर्शकबिन, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी, आज यहाँहरू सामान्य उपस्थित हुनुहुन्छ डाक्टर द्वारिकानाथ ढुङ्गेल। उहाँ समाज विज्ञानको एक अध्येता हुनुहुन्छ, लेखक, एउटा विश्लेषक पनि, पूर्व प्रशासक अर्थात् पूर्व सचिव। नेपालको र विश्व सन्दर्भलाई अलिकति नजिकबाट नियालिरहनु भएको छ। उहाँ अध्ययन, विश्लेषण, लेखनमा पनि रुचि राख्नुहुन्छ। समग्रमा आज म उहाँसँग उहाँको अनुभवलाई सेयर गर्ने र उहाँले जो अध्ययन गर्नुभएको छ र नेपाल समाजलाई कतातर्फ हाम्रा शासक प्रशासकहरू डोर्याउँदैछन् र हाम्रो के अवस्था छ, यस कारणकै आगामी मङ्सिर 10 र 21 गते प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचन हुँदैछ। मुलुकको ठुलो धनराशि यस कारण व्यय हुँदै क्षय हुँदैछ त्यस क्षेत्रमा। देशमा लोकतान्त्रिक गणतन्त्र स्थापना भएको छ र अर्थात् प्राप्त उपलब्धिको रक्षा र नेपाली जनको स्वतन्त्रताका खातिर, नेपाल देशको हितका खातिर यो जरुरी छ भन्ने दृष्टिकोण एक ढङ्गले राखिन्छ। तर हामी ठेगी खान सक्ने अवस्थामा रहौँला कि नरहौँला, र हाम्रो साधन र स्रोत जुन खालको छ, हाम्रो परनिर्भरता जसरी बढोत्तरीमा छ, हामी कसरी ठेगौँला हँ? किनभने तयारी केही पनि छैन। यो समग्रमा हेर्दा हाम्रा 884 अर्थात् 884 जना सांसदहरू निर्वाचित हुन्छन्, तिनको बस्ने 7 वटा प्रदेश हुनेछ, त्यहाँ चिफ मिनिस्टरदेखि लिएर मिनिस्टर अनि समग्रमा प्रशासनिक संयन्त्र तय गर्नुपर्ने हुन्छ। साधन र स्रोत यही हो। निर्वाचनका लागि निर्वाचन आयोगले 10 अर्ब खर्च छुट्याएको छ र सरकारले त्यो दिएको छ र त्यसरी खर्च पनि यस ढङ्गले हुँदैछ। अर्थात् ठुलो व्यय चुनावमा हाम्रो जाँदैछ। व्यापारीहरू यथास्थितिमा भागा भागको अवस्था छ। महँगीले बढाएको छ, महँगी असाध्य बढेर गएको छ। नेपाली जन साँच्चै भन्ने हो भने परेशान छन्। नेतृत्व पङ्क्ति घर घरमा पुगेर जो उम्मेदवार छन् हरेक चिज पुरा गरिदिने त्यस्तो वचन वादाहरू त्यस्तो गरिरहेका छन्, के होला? समग्रमा उहाँसँग आज म विश्लेषणात्मक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत हुन्छ। स्वागत छ डाक्टर साहब। धन्यवाद, नमस्कार। म तपाईँलाई प्रारम्भ कहाँबाट गर्न चाहेँ भने, चुनावको सम्मुखमा छौँ हामी, केही डकुमेन्ट्सहरू मलाई विभिन्न सञ्चार माध्यमहरूमा, त्यो जिम्मेवार सञ्चार माध्यमहरूको कुरा गरिरहेको छु म, सबै सामाजिक सञ्जालको विषयलाई मैले कोट गरेको छैन, त्यो विषयलाई म केही उद्धृत गर्छु अनि त्यसपछि म तपाईँसँग कुरा अगाडि बढ्छु। प्रधानमन्त्री शेरबहादुर देउवाले 4,58,283 जनालाई बाँड्नुभयो अरे यो चुनावको सम्मुखमा, 4,58,00,000। प्रचण्ड सरकारले असोज 2 सम्ममा 10,08,87 जना अर्थात् 887 जनालाई बाँड्नुभएछ। गत साउन भदौसम्ममा 4,76,00,000 फेरि यसै गरी बाँडिएको रहेछ। अर्थात् गृह मन्त्रालय र प्रधानमन्त्रीका विभिन्न शीर्षकका ती संयन्त्रबाट त्यसरी बाँडिएको छ। निर्वाचन आयोगको खर्च लगभग 10 अर्ब यो चुनाव सम्पन्न गर्नका लागि। यो जुन ढङ्गले हाम्रो राज्यको कोषमाथि दोहन अर्थात् ब्रह्मलुट भन्छु म, जसरी ब्रह्मलुट भइरहेको छ, त्यसको निगरानी गर्ने, खबरदार यसरी गर्नु हुँदैन भन्ने कोही पनि यस कारण रहेन कि प्रतिपक्ष पनि यसबाट अछुतो छैन, सत्तापक्ष भइहाल्यो, नेपालमा पार्टी भनेका कि काङ्ग्रेस छन् कि कम्युनिस्ट छन्, अरू चाहिँ पार्टी जस्ता छन्, पार्टी नभएर पार्टी पौराको जस्तो भावना, त्यस कारणले अब यो समग्र अवस्था तस्विर, तपाईँ एउटा प्रशासनिक बडा राम्रो अनुभव पनि बटुल्नु भएको छ, अध्ययन पनि गरिरहनु भएको छ, विकास भएको घटनाक्रमलाई पनि हेरिरहनु भएको छ, हामी कता प्रवेश गर्दैछौँ, हामी कस्तो डेमोक्रेटिक एक्सर्साइज अर्थात् लोकतान्त्रिक भनौँ न, होइन अहिले लोकतन्त्र भन्छन्, कस्तो लोकतान्त्रिक अभ्यास गर्दैछौँ र हामी कहाँ पुग्ने हो, मैले यहीँबाट प्रारम्भ गर्छु। धन्यवाद। तपाईँले 2-3 कुराहरू जोड्नुभयो। एक, मुलुकको लोकतन्त्रको बारेमा, म चाहिँ प्रजातन्त्र भन्छु है। दोस्रो कुरा, राज्यको स्रोतको दोहनको कुरा गर्नुभयो। तेस्रो, निर्वाचनको कुरा गर्नुभयो। अब यिनै 3 पक्षलाई म छु है, पाए कृपया। एक,
मुलुकले 47 साल पछि प्रजातान्त्रिक प्रणाली अपनायो त्यो बेलाको व्यवस्था काम लागेन भनेर त्यो परिवेशमा हामी फेरि फर्किएर प्रजातन्त्र बाहेकको अर्को राजनीति व्यवस्थामा जान सक्दैनौँ त्यसको संरचनागत रूप कस्तो हुने त्यो बेग्लै कुरा हो एउटा यो विषय हामीले स्पष्ट हुनुपर्छ र प्रजातान्त्रिक व्यवस्था राजनीतिक दलहरू रहने व्यवस्था नै हामीले स्वीकारेको हो त्यसबाट हामी विमुख हुन सक्दैनौँ केही समयको लागि केही गोलमाल होला तर विमुख हुन सक्दैनौँ दोस्रो कुरो भनेको राज्यको स्रोतको दोहन त्यो त स्रोतको दोहन तपाईँ भन्नुभयो चरम दुरुपयोग हो र यो यी नेताहरू जसको तपाईँले नाम लिनुभयो प्रचण्डजीको नाम लिनुभयो तपाईँले शेरबहादुर देउवाजीको नाम लिनुभयो र गत साउनसम्ममा जसले प्रयोग त्यो खर्च गर्यो त्यो राज्यमा अनैतिक कार्य हो र त्यसपछि अनुत्तरदायी कार्य हो र त्यो चाहिँ नि राज्यमाथिको राज्यको स्रोतलाई व्यक्तिगत स्रोतको रूपमा प्रयोग गरेर चरम दुरुपयोग हो त्यसको जति हामीले भर्सना गरे पनि पुग्दैन र यस सम्बन्धमा संसदको समितिहरूले पनि केही हेरिदिएनन् र साथसाथै यो यस किसिमको दुरुपयोगको हेर्नुपर्ने निकायहरूले प्रश्न उठाएका छन् मलाई लाग्छ महालेखा परीक्षकको प्रतिवेदनमा यस्ता कुराहरू उठ्छन् तर राज्य सञ्चालन गर्ने नेतृत्व लिने व्यक्ति जब अनुत्तरदायी हुन्छ र ऊ आफ्नो यो मेरो अङ्ग्रेजीमा भन्छ नि फिफडम भनेको मेरो आफ्नो घर चलाए चाहिँ घर चलाउँदा पनि त एउटा नियम कानुन हुन्छ यो त केही पनि नमानेको हो अराजक यिनीहरूको नेतृत्व नेतृत्व राज्यको स्रोतमाथि अराजक भएको हो भन्ने कुरा म स्पष्ट रूपमा राख्न चाहन्छु त्यसबाहेक के र अर्को तपाईँले के सोध्नुपर्ने थियो भने तपाईँलाई जसले यो सङ्ख्या दियो 887 जना र 283 मलाई आश्चर्य लाग्ने छैन ती छद्मवेशी नामहरू हुन सक्दछन् र एउटैले विभिन्न नाममा लिएका हुन सक्छन् र त्यो पनि आफ्ना यस्ता किसिमको आर्थिक सहायता गरिब असहाय दुखीले पाउन राज्यले हेर्नुपर्छ भन्ने सिद्धान्तमा राखिएकोमा राजनैतिक पृष्ठ राजनीतिक समर्थकहरू त्यसमा पनि मलाई लाग्छ हरुवा चरुवालाई कोलाई सहयोग गर्ने रूपमा प्रयोग भइरहेको छ यो हाम्रा नेताहरूको चरम अनैतिक र अनुत्तरदायी कार्य हो मैले यसमा थपिदिएँ है त्यो नामको सोध्नुभयो मसँग त्यो नाम पनि थियो छ तर मलाई के लाग्यो भने ती कतिपय काङ्ग्रेसका छन् कतिपय कम्युनिस्टका छन् माओवादीका केन्द्रका पनि छन् र त्यो 10 लाखदेखि 1 लाखसम्म सुविधा लिएको त्यस्तो अवस्था देखिन्छ सर र त्यो सबै डकुमेन्ट सार्वजनिक छ कुनै त्यो गोप्य रूपमा छैन त्यो सरसर्ती कार्यकर्ता तहलाई नै त्यो प्राप्त भएको छ र उनीहरू तपाईँले भने जस्तो त्यो क्राइटेरियाभित्र पर्ने जस्तो मलाई यस कारण लाग्दैन उनीहरूको सबै सुविधा सम्पन्न अवस्थामै बसेका छन् परिचालन जस्तो लाग्छ मलाई अब धन्यवाद त्यसमा पनि तपाईँले के हेरिदिनु पर्ने थियो भने प्रचण्डजीले दिएको सङ्ख्यामा कसलाई बढी छ विश्लेषणको दृष्टिकोणले यो र शेरबहादुरजीले दिएकोमा कसलाई बढी छ त्यसबाट पनि थाहा हुन्छ के को लागि प्रयोग हुँदैछ भन्ने कुरा र साउनतिर भनौँ साउनमा जुन तपाईँले भन्नु गत साउनमा 4.76 करोड को कुरा गर्नुभयो त्यो पनि त्यो बेला गृहमन्त्री र प्रधानमन्त्री को थियो तिनले कसरी बाँडे भन्ने कुरा र फेरि संयुक्त सरकार हुँदाखेरि भागबन्डामा त्यहाँ पनि निश्चित रूपमा भागबन्डामा कति 75 कति कति भएको होला त्यो विश्लेषण गर्नुपर्छ तर त्यसले भन्दा मैले भन्न खोजेको कसले बढी पाएछन् भन्ने कुरा हो तर मैले भनिसकेँ यो चाहिँ नि अत्यन्त अनुत्तरदायी र राष्ट्रको स्रोतमाथिको यो दोहन मात्रै होइन स्रोतमाथिको खेल अत्यन्त नराम्रो खेलबाड र आफ्नो फिफडम मैले नेपाली शब्द पाइरहेको छैन राज्य सञ्चालनमा आफ्नो फिफडम चलाए जस्तो मात्र हो
अब रह तेस्रो पक्ष तपाईले तेस्रो पक्ष मलाई उठाउनु भएको थियो चुनावको खर्चको कुरा गर्नुभयो मैले अघि नै भने हामीले प्रजातान्त्रिक पद्धति अपनाइसकेपछि प्रजातान्त्रिक पद्धतिमा बेला बेलामा आवधिक रूपमा चुनाव गर्नुपर्छ है त्यो चुनावको लागि खर्च लाग्छ त्यो खर्च त्यस दृष्टिकोणबाट अहिले हामीले यो 10 अरबलाई हेर्नुपर्ने हुन्छ तर 10 अरबमा पनि के हेरिनुपर्ने हुन्छ भने कि केही दुई दिन अगाडि ट्रान्सपेरेन्सी इन्टरनेसनलले एउटा निर्वाचन सदाचार र अर्को के शीर्षकमा एउटा सानो भेला गरेको थियो सार्वजनिक भेला गरेको थियो त्यसमा पूर्व निर्वाचन आयुक्त उप्रेतीजीले नीलकण्ठ उप्रेतीजीले कार्यपत्र प्रस्तुत गर्नुभएको थियो उहाँले हामीले निर्वाचन गराउँदाखेरिको अङ्क भनेर निकै कम अङ्क देखाउनु भएको थियो अहिलेको 10 अरब पुगेछ तर त्यो 10 अरबमा बजार भाव पनि हेर्नुपर्छ भन्ने कुरा पनि उहाँको थियो तर मूलत के हो त्यो 10 अरबको हाम्रो बजार भाव बढ्यो होला ठिक छ र अहिलेको जुन किसिमको हामीले संरचना बनायौँ नि त्यो संरचनाले नि त्यो लागत बढ्यो होला तर त्यो लागत अङ्ग्रेजीमा भन्छ नि इन्फ्लेटेड भनेको बढाइ चढाइको छ कि वास्तविक छ त्यो चाहिँ नि यो खर्च भइसकेपछि विश्लेषण गर्दाखेरि महालेखा परीक्षकले हेर्नुपर्ने हुन्छ तपाईँले 10 अरब मात्रै भन्नुभयो 10 अरब मात्रै होइन निर्वाचन आयोगले मात्रै त्यसमा पनि यस्तो छ 10 तपाईँले दुईवटा हेर्नु पर्यो एउटा यसलाई निर्वाचन आयोगले खर्च गर्ने कुरा दोस्रो सुरक्षाको लागि खर्च गर्ने कुरा तेस्रो राजनैतिक दलहरूले खर्च गर्ने देखिने गरी खर्च र नदेखिने गरी खर्च अलग अलग छ अलग अलग दस अरबभन्दा बाहिरको कुरा दस अरब तर 10 अरबभित्र मात्रैले पुग्दैन मैले जिउदामजी भन्दैछु 10 अरबले मात्रै पुग्दैन 20 अरबको कुरा जम्मा 30 अरबको कुरा आइरहेको छ किनभने म्यादी प्रहरी छन् अनि प्रहरीहरूलाई दिनु परेछ सेनालाई दिनु परेछ सशस्त्र प्रहरीलाई दिनु परे सुरक्षा त कायम गर्नु पर्यो त्यो गर्दाखेरि लगभग मैले हिजो अस्ति कतातिर छलफलमा सुनेको छु र कतै पढेको छु जम्मै यो सुरक्षा र निर्वाचन आयोगको लागि भनेर 30 अरबको कुरा अर्थ मन्त्रालयबाट अनि अर्थ मन्त्रालय के भन्दै थियो भने उनीहरूलाई अहिले यसैमा म जोड दिउँ अर्थ मन्त्रालयले यो जुन किसिमको संरचना छ तपाईँले सायद पछि जोड्नुहुन्छ होला जुन किसिमको संरचना बढिया छ त्यसले गर्दा चालु आर्थिक वर्षको असोजसम्म नै राष्ट्र बैङ्कको हिसाबमा उसले ऋणात्मक रूपमा ऋण लिएर राज्य सञ्चालन गरिरहेछ 73 अरब 38 करोड राष्ट्र बैङ्कबाट यसले यी ऋण लिएर आन्तरिक ऋण उठाएर खर्च गरिरहेछ सुरुमै र त्यसमध्ये अहिले त्यसमा उसले के भन्दैछ भने स्थानीय निकायहरूलाई सुरुमै दिनु परे हुनाले यति भएको हो तर अर्थ मन्त्रालयले के भनिरहेछ भने यसमा डराउनु पर्दैन यो बिस्तारै हाम्रो राजस्व उठ्दै जान्छ राजस्व उठ्दै गएपछि यो समस्या हुँदैन भने तर के देखियो भने राष्ट्र सञ्चालन गर्नको लागि जुन संरचना हामीले बनायौँ त्यो संरचनाले के देखायो सुरुमै देशको खर्च गर्नलाई पनि ऋण लिनुपर्ने स्थिति भएको रहेछ यो मैले भने होइन यो अर्थ मन्त्रालय राष्ट्र बैङ्क र आजकै खबरमा छ 73 अर्ब 38 करोड 73 अर्ब 78 करोड रुपियाँ आन्तरिक ऋण बाट लिएर राज्यले सरकार चलाएको हो तर के भन्दैछन् भने यसबाट डराउनु पर्दैन हाम्रो राजस्वले यसलाई हामी पूर्ति गर्छौँ भन्दैछौँ अब बताइदिनुहोस् त जुन खालको हामी संरचना बनाउँदैछौँ सातवटा प्रदेश अनि त्यहाँका विभिन्न खाले संयन्त्र तयार हुनु पर्यो त्यसको कुनै तयारी पनि छैन कहाँ बस्ने त्यो चुनिएका मानिस त्यो पनि अत्तोपत्तो छैन अनि यो संरचना जुन खालको हामीले कल्पना गरेका छौँ अर्थात् हामीले यसो यसो गर्छौँ भनेर भनिसकेका छौँ यो थेगिने अवस्थातर्फ उन्मुख हुन्छ कि अथवा के गर्ने त किनभने निर्णय त मुलुकले गरिसक्यो अगाडि बढ्ने भनिसक्यो यो बनाउँछौँ हामी भनेर भनिसक्यो के हुन्छ त अब यसमा तपाईँले फेरि दुईवटा कुरा ल्याउनुभयो एउटा यसलाई थेग्न सकिने कि नसकिने कुरा गर्नुभयो अर्को कहाँ बस्छन् चुनावपछिको संरचना कहाँ बस्छन् भन्ने कुरा उठाउनुभयो त्यसलाई म पहिलो विषयलाई लिउँ है प्लिज माघको 8 गते
मलाई लाग्छ माघको 8 गते तपाईले मलाई यसलाई उ गर्नु होला सच्याउनु होला म गलत छ भने संविधानको प्रावधान अन्तर्गत माघ 8 गते सम्म सबै चुनावहरू सम्पन्न नहुने भए संवैधानिक संकट आइलाग्ने हो 2074 माघ 7 सम्म निर्वाचन नभएको खण्डमा संरचनागत रूपमा स्थानीय निकाय स्थानीय सरकारको प्रदेश सरकारको र केन्द्रीय संसदको निर्वाचन नभए देखि संविधानलाई संविधानको संकट आइलाग्ने कुरा थियो त्यसकारणले निर्वाचन गराई हाल्नु पर्ने बाध्यता निर्वाचन गराउनु पर्ने के भन्छ नि हाम्रो जब रात परे तब बुढी ताती जब पर्यो राति तब बुढी ताती हैन त भनेपछि जब समय थियो त्यो समयमा वास्ता भएन जब दिन भिड्किदै गयो अब गर्दै गर्नु पर्यो भन्ने त्यो परिवेशमा यो निर्वाचन भइरहेको छ र निर्वाचन संविधान अन्तर्गत भइरहेको छ तर तपाईले कतातिर तपाईले नै सायद कतै सुन्नु भएको छ वा अथवा मलाई पनि कसैले भन्यो यो निर्वाचित एक त के संसद प्रदेश सभा र राष्ट्रिय सभाको त निर्वाचन कसरी गर्ने हजुर त्यसको उनीटे ऐनै बनेको छैन गरे अब जहाँसम्म प्रदेश सभाको सदस्यहरू जो निर्वाचित हुन्छन् का पहिले त प्रदेशको राजधानी नै कहाँ हुने हो तोकिएको छैन दोस्रो कुरो प्रदेशका प्रमुखहरूकै विषय तोकिएका छैनन् त्यसमा पनि एकाथरीको कुरा पूर्व प्रशासकहरूलाई दिनुपर्छ भनेर सायद हाम्रै साथीहरू कोही हामी पाउनुपर्छ भनेर हिँड्नु भएको छ कि कोही भन्छन् कहाँ यिनलाई दिने हामीले यो मौका पाएको हामीले भाग लगाउनुपर्छ भनेर राजनैतिक नेतृत्ववर्ग लागेको छ त्यसले गर्दा प्रदेशको प्रमुखहरूको पनि ठेगान छैन प्रदेशको राजधानी ठेगान छैन प्रदेशको प्रमुख ठेगान छैन प्रदेशका निर्वाचित सदस्यहरूलाई बस्ने ठाउँको ठेगान छैन तिनलाई बसेर छल प्रदेश संसद भनेर देखाउने घरको अहिलेसम्म ठेगान लागेको छैन भने तपाईँले पनि सुन्नुभयो के अरे मैले नि कता कता कान काहीले ल्याएको हो यो खबर हो गोठमा बस्छन् गोठबाट सुरु खोज्छन् अनि बाहिर खोज्दै हिँड्लान् भन् यस्तो यो हाम्रा नेताहरू के भएका हामीले कस्ता नेता पाएको हाम्रो देश हाँक्ने कस्ता नेता पाएछ ल न जीवराजी अब भनेपछि एउटा त त्यस्तो स्थितिमा अहिले अहिलेसम्म स्थानीय सरकारकै अहिलेसम्म पनि अझ कैयौँ ठाउँमा ठेगान लागेको छैन 754 थियो 753 अहिले कार्यरत रहेछन् तिनमा तिनैको अहिले ठेगान लागेको छैन फेरि यो सातको तपाईँले सातको प्रदेशको संसद सांसद मात्रै तपाईँ सायद नेतातिर लाग्नुभयो कि म त त्यहाँको प्रशासनिक संरचनाको पनि सोच्दैछु प्रशासनिक संरचनाको ठेगान छैन कसरी त्यो प्रशासनिक संरचना के हुने हो त्यहाँ कसरी जा को जाने हुन् के गर अब त चुनाव त हुँदैछ त होइन यो कहिले हुने हो भने र अर्कोतिर त्यहाँ को जाने के गर्ने कसरी कार्य सञ्चालन हुने तिनको कार्य सञ्चालन विधिहरू के हुने कोही सिंहदरबारमा साथीहरूले काम गरेर हामीलाई थाहा नदिए मलाई म भन्न सक्दिनँ होइन भने त केही पनि ठेगान देखिँदैन बुझ्दाखेरि त्यो ढङ्गले कसरत भएको छैन आए आप गए झटारो हेर्दै जाउँ न यसै यो छ अब कमसेकम पनि कमसेकम केन्द्रको लागि त प्रदेश सभा बस्ने ठाउँ त होला राष्ट्रिय सभाको होला अब तपाईँले अर्को एउटा गम्भीर प्रश्न उठाउनु भएको थियो त्यसलाई म तथ्यगत रूपमा प्रस्तुत गरौँ है कृपया कृपया अब तथ्यगत रूपमा तपाईँले राज्यले धान्छ कि धान्दैन भन्ने स्रोत के कसरी सम्भव होला भन्ने विषय हो अब हेर्नुहोस् राष्ट्रको कुल हाम्रो गृहस्थ छ उत्पादन छ त्यसको 21% राजस्वले बेहोर्ने छ देखिएको छ 21% है त्यसले हाम्रो आयात यो जुन तेलको आयात त्यसपछि अरू साधारण खर्च चल्न सक्ने स्थिति भ्याउँदैन एउटा तथ्य दोस्रो कुरो हाम्रो
हाम्रो जुन अब विकासको दर भनौं न सरदर विकासको दर हेर्ने हो भने विगत 5 वर्षमा हाम्रो विकासको सरदर वृद्धि दर 2.71 छ। तेस्रो हाम्रो जनसङ्ख्याको वृद्धि दर 1.35 छ। अब हेर्नुहोस् जनसङ्ख्याको वृद्धि दर 1.35 हाम्रो सरदर विकास दर 2.71 छ र एकचोटि त ऋणात्मकमै भएको थियो र अहिले 6% प्रक्षेपण गरिएको छ तर विश्व ब्याङ्क र युएनडिपीले सायद 5 जान्छ कि भन्छ तर 5 वर्षले देखाइरहेछ 2.71। अर्को कुरा हेर्नुहोस् हाम्रो विकास खर्च विकास त हुनु पऱ्यो नि त होइन स्रोतहरू देशमा आम्दानी हुनु पऱ्यो स्रोत विकास खर्च हाम्रो अस्ति 10% कि कति पर्सेन्ट भन्दै थियो त्यो पनि आर्थिक वर्षको अन्तमा गएर टान टुन गरेर जथाभावी खर्च गर्दा नि 50 र 60 बाहेक खर्च हुन सक्दैन सरकारले खर्चै गर्न सक्दैन विकास र त्यसपछि खर्च केमा हुन्छ भन्दा हाम्रो साधारण प्रशासन र खर्चमा जान्छ। अर्को कुरो हाम्रो अर्थतन्त्र अब खर्च गरे गरेन हाम्रा भन्दा भैँचालोबाट प्रभावितहरूको के गति छ बाढ पीडितहरूले के पाए त्यो हाम्रो अगाडि छर्लङ्ग छ ऐना जस्तो छर्लङ्ग त्यसमा नजाउँ। अब हाम्रो हेर्नुहोस् त हाम्रो अहिले अर्थतन्त्रको 32% योगदान विप्रेषणबाट छ भनाइको मतलब हामी हाम्रा दाजुभाइ दिदीबहिनीहरूले विदेशमा गएर कमाएको पैसाबाट चलेको छ त्यो पनि यसपालि अझ सङ्ख्या कम हुँदैछ भने होइन देश विकास होस् देशले विकास गरोस् देशले विकास गर्नुपर्छ अनि त्यसपछि धान्न सक्ने भयो भने त जस्तो संरचना बनाए पनि भयो र यसमा हामीले निराशा भइरहनु पर्छ तर हाम्रो जुन अर्थतन्त्र छ हामीले जुन किसिमको हामीले काम गर्दै आएका छौँ हाम्रा तथ्याङ्कहरूले के भन्छ भने हामीले जुन किसिमको संरचना बनाएका छौँ त्यो संरचना हाम्रो लागि हिन्दीमा भन्छन् नि सरदर्द बाहेक टाउको दुखाइ बाहेक केही हुन सक्दैन र यो यस्तो पनि स्थिति आउन सक्ने हुन्छ कि हाम्रो साधारण खर्चले नै धान्न नसक्ने भएर विकास खर्च त कुरै छोडिदिउँ हामीले आफ्नो स्रोतबाट साधारण खर्च पनि हामी धान्न नसक्ने स्थितिमा पुग्दै झन्झन बिग्रिँदै जाने स्थिति देखा पर्छ भने अहिले नै हाम्रो साधारण खर्च बढ्दै गएको छ हाम्रो तेलको आयात बढ्दै गएको छ हामीले निर्यात गर्ने के यो स्थितिमा हाम्रा अर्थशास्त्री जुन अर्थशास्त्रीहरूले हाम्रा नेताहरूलाई संरचना बनाउनलाई सहयोग सल्लाह दिए तिनले आवेशमा दिए कि देशको वस्तुति स्थितिलाई हेरेर दिए भन्ने कुरा यही तथ्याङ्कले पुष्टि गर्छ जस्तो लाग्छ। यसको मतलब देशले विकास नगरोस् यसले नधानोस् भन्ने होइन तर मलाई आश्चर्य लाग्ने छैन यो संरचना भन्न थालिसकेका छन् नेताहरूले बाहिर त भन्दैनन् हामीले धान्न नसक्ने टाउको दुखाइ खालको संरचना बनाएछौँ कति दिन धान्ने हो भन्ने कुरा हो यसले कतै लगेर यो किसिमको संरचनालाई धान्न सक्ने हामीले स्रोतको व्यवस्था गर्न सकेनौँ देशको अर्थतन्त्रलाई विकास गर्न सकेनौँ भने हामी देशलाई त खाडलमा त झन्झन खाडलमा त खाडलमा त खाडलतर्फ त लैजाँदैनौँ। जिम्मेवार अर्थशास्त्री र राष्ट्रप्रति जिम्मेवार योजना आयोगका मानिसहरू भइदिएको भए यो अविगत हुने थिएन पक्का पनि राम्रो सल्लाह दिन्थे होला त्यसको चाहिँ कल्पना नगरौँ। डाक्टर साहब अब म तपाईँलाई कतातर्फ केन्द्रित गर्छु भने अब के गर्ने त बताउनुहोस् त निर्णय त भइसक्यो अघि बढिसक्यो यो चुनावपछि किनभने चुनाव पनि हुने भयो अब हुन्छ नै त्यसपछि के हुन्छ त हाम्रो देशको अवस्था महँगीको अवस्था के रहन्छ। मैले अघि प्रारम्भ नै भने व्यापारीहरू कोही फोन उठाउँदैनन् रे किनभने उठायो कि त्यो बाजले चल्लालाई हाके जस्तो यही भनेर भनिएको छ भागा भागको अवस्था छ। महँगीको दर यति बढेर गएको छ गरिबहरूको लागि बडा अप्ठ्यारो अवस्था छ र ब्रोकरहरू खास गरी दलाल भन्छ नि दलालहरू मालामालको अवस्थामा छन् र राजपाटका वरिपरि रहेका मानिसहरू साधन र स्रोतमा पूर्ण कब्जा गरेर
सम्पूर्ण संयन्त्रलाई आर्थिक मात्रै होइन प्रशासनिक राजनीतिक समग्र संयन्त्रलाई आफ्नो पकडमा यसरी गाजेर हिँड्ने अवस्थामा प्रवेश गरेका छन्। जनता निरीह छ भनिन्छ, जनता जनार्दन निरीह छ। अब के हुन्छ त, अब यो चुनावपछि उत्पन्न हुने प्रतिक्रिया मैले सबैले फेरि धेरै कुराहरू लिनुभयो। एउटै कुरामा पहिले तपाईँले खालि व्यापारीहरूको लुकेर बसिया छन् भन्नु, तपाईँ अहिले काउली किन्न सक्नुहुन्छ? असाध्यै महँगो छ। गर्नेलाई किन्न सक्नुहुन्छ? असाध्य नै महँगो। अनि प्रधानमन्त्री, मैले सुनेको प्रधानमन्त्री कहाँबाट कुरा पुगेर प्रधानमन्त्रीले ए यो काउलीको भाव 11 रुपियाँमा किनेको काउली 110 कि कति पुग्यो रे, ल हेर भनेर मुख्य सचिवलाई भन्नु पर्यो। राज्य यन्त्र कहाँ छ, यो किन भइरहेछ भने यसबाट चामलको भाव बढिरहेछ, आकाशिएको छ कि चुनाव गराउन चुनावको चुनाव हुनुको मतलब हामी मर्नु हो यो, र तपाईँ यहाँबाट निस्किएपछि भाउजूले तपाईँलाई म काउली किन्न सक्दिनँ त कति कराउँछस् भन्नुहुन्छ होला है। यस्तो यो त अराजकता हो। प्रजा निर्वाचनको नाममा राज्य यन्त्र राज्य यन्त्र हराएको हो, अराजकता हो, देशमा शासन नभएको हो। यो त अब रह्यो तपाईँले फेरि यसैमा कुरा गर्नुभयो, अब गाँजेर बसेको छ। मैले हिजै बेलुका एकजना नेतासँग कुरा गरेको थिएँ, हिजो कि अस्ति बेलुका च्याट गर्दाखेरि अहिलेको संसदमा झन्डै 60-70-80 कतिजना हो, अझ बढी चाहिने यो ठेकेदार अनि त्यसपछि व्यापारीहरू र हरूले कब्जा जमाउँदैछन् तिनीहरूले उपाएको छ। डन र गैर राजनीति अर्को भन्दै थिएँ, म डनको कुरा पछि आउँदै थिएँ, र अहिले राजनीतिक नेतृत्व राजनीतिक नेतृत्वले देश चलाउनेवाला छैन, अब ठेकेदार त्यसपछि व्यापारी माफिया र डन हाम्रा नेता हुन गइरहेका छन्। हामीले यो देशलाई कता लैजाँदैछौँ ल सोच्नुहोस् है, र म तपाईँलाई केही दिनपछि तथ्याङ्क दिनेछु कि झन्डै 80-90 व्यापारीहरू छन्। हेर्नुहोस् अहिले केही व्यापारी हुँदाखेरि यो शिक्षाको विधेयकमा के गरे, अनि त्यसपछि आएर चिकित्सा शास्त्रको विधेयकमा के गरे, अनि त्यसपछि यो ब्याङ्किङ विधेयकमा के गरे। यो के भयो भने जसरी भए पनि त्यो राज्य यन्त्र कब्जा गरेर व्यक्तिगत स्वार्थमा अरू जनतालाई बलिदान दिने काम भइरहेको छ। त्यसमा यसपालिको निर्वाचनले पनि त्यस्ता व्यक्तिहरूलाई नै प्रोत्साहन त्यस्ता व्यक्तिहरूले टिकट पाएका छन्, करोडौँ पैसा तिरेर टिकट लिएका छन्, तिनीहरू संसदमा पुगेपछि के हुन्छ त्यो हामी त्यसले हामी अहिले नै कल्पना गर्न सक्छौँ। र योभन्दा अगाडिको समानुपातिकमा 5-10 करोड तिरेर परिवारजन र व्यापारीहरूसँग पैसा लिएर समानुपातिकमा मनोनित गरिएको हो, के त्यसैको लागि समानुपातिक गरिएको हो? त्यस कारणले अबको दिनमा त अहिले त महँगी भयो, अब अहिले तपाईँले भन्नु 70 अरबको खर्चको कुरा आइरहेछ यो चुनावको लागि, यो राज्यको र अरू खर्च गरे निर्वाचन अहिले जति उम्मेदवारहरू छन् त्यसले देखिएको 25 लाख छ उसलाई खर्चको, निर्वाचन आयोगले प्रदेश सभाका सदस्यहरूलाई खर्च तोक्यो, त्यो 25 लाख होइन करोडौँको खर्च हुन्छ, त्यो करोडौँको पैसा कहाँबाट आइरहेछ? यो कि त विदेशबाट यो डनहरूबाट आइरहेछ, व्यापारीहरूबाट आइरहेछ, अथवा नेपालको राजनीतिमा हस्तक्षेप गर्नेहरूले ल्याइरहेछन् है। यस किसिमको खेल हामीले यस किसिमको खेलमा हामी यो माफिया तन्त्रको खेलमा राजनीति पसिसकेको छ यो अवस्था म देखिरहेको छु, र त्यसले गर्दाखेरि राज्यको हितभन्दा भोलिका नीति निर्माणहरूमा यो व्यक्तिगत स्वार्थ र व्यक्तिगत स्वार्थ व्यापारिक स्वार्थ र डनहरूले नै भूमिका खेल्ने देखिन्छ। अब रह्यो यो स्थिति एकातिर छ भने के हुन्छ त भोलि,
भन्दा म यस्तो सम्भा भोलिको दिन चुनाव पछिको दिनको म यस्तो देखिरहेछु म गलत हुन चाहन्छु तर म भन्छु एक जुन किसिमको संरचना अहिले हामीले निर्वाचन पद्धति प्रणाली अपनाएका छौँ त्यो प्रणालीले बहुमत आइजाओस् देशमा स्थिर सरकार पाँच वर्ष बनिजाओस् मेरो अपेक्षा हो तर त्यो अहिले पनि शङ्काको स्थिति देखा अझै शङ्का गर्नुपर्ने ठाउँ छ एउटा एक अब दोस्रो कुरा मान्यौँ कुनै राजनैतिक दलहरूको बिचमा बहुमत आइदियो भने पनि त्यसमा अहिलेको जुन गठबन्धन छ त्यो गठबन्धनको जुन प्रकृति देखिएको छ व्यक्तित्वको टकराव देखिएको छ त्यसले गर्दा त्यो गठबन्धन टिक्छ कि टिक्दैन त्यो आन्तरिक द्वन्द्व राजनीतिक भित्रको आन्तरिक द्वन्द्वले गर्दा नै त्यो बहुमत आए पनि त्यो बहुमतको सरकार टिक्ला कि नटिक्ला भन्ने शङ्का दोस्रो देखिँदैछ यसैबिच म उदाहरणको लागि हिजै मात्रै प्रधानमन्त्री शेरबहादुर देउवाजीले त गएर उसमा डन्डुरामा भनिदिनुभयो मलाई भोट दिनुहोस् मलाई मेरा ज्योतिषीले भनेको छ सातचोटि म प्रधानमन्त्री हुन्छु म फेरि प्रधानमन्त्री हुन्छु तपाईँ प्रधानमन्त्री हुनेलाई दिने कि प्रधानमन्त्री नहुनेलाई दिने त्यो भन्ने बित्तिकै नेपाली कङ्ग्रेसभित्र पनि मारामार सुरु भइसकेको होला आन्तरिक द्वन्द्व त्यो र एक त राजनैतिक दलहरू अहिले जुन छन् अस्वाभाविक गठबन्धन हो यो एकदमै अस्वाभाविक गठबन्धन हो राजतन्त्र मान्ने हिन्दू राष्ट्र मान्ने र राजतन्त्र फाल्ने र हिन्दू राष्ट्र फाल्नेको गठबन्धन भएको छ र टाउको काट्ने र एक प्रकारले सेन्टर टु द लेफ्ट हुन लागेको एमाले पार्टीको बिचमा गठबन्धन छ यस्ता गठबन्धनहरू अप एक प्रकारले अस्वाभाविक गठबन्धनहरू छन् यो गठबन्धन कति दिन टिक्छ र अनि त्यसपछि बहुमतै आयो भने पनि त्यसभित्रको नेतृत्वको टकरावले टिक्न सक्छ कि सक्दैन भन्ने यो अर्को त्यो मलाई शङ्का लागेको छ तेस्रो कुरो कथम कदाचित निर्वाचित वाम गठबन्धनले बहुमत ल्यायो भने अन्तर्राष्ट्रिय र आजै मैले पढेँ वाम गठबन्धन के भन्दैछ भने 50 वर्ष हामी राज्य सञ्चालन गर्छौँ भन्ने त्यो अन्तर्राष्ट्रिय समुदायले त्यसलाई चल्न दिन्छ कि दिँदैन हामी अन्तर्राष्ट्रिय हाम्रो देश अन्तर्राष्ट्रिय चलखेलको बिन्दु भएको चलखेल हुने ठाउँ हो र हाम्रै मित्रहरूले चल्न दिन्छन् कि दिँदैनन् र टाढाका मित्रहरूले चल्न दिन्छन् कि दिँदैनन् त्यो अर्को खतरा छ तेस्रो भनेको यसपछिको कुरा अब यो संरचना ढान्न नै कठिन हुने कुरा त मैले गरिसकेँ अर्को कुरो भनेको यो निर्वाचनले पनि जुन मुद्दाहरू छन् नि जुन मुद्दाहरू छन् ती मुद्दाहरूलाई समाधान गर्ला जस्तो मलाई लाग्दैन एउटा त राजतन्त्रको मुद्दा यथावतै छँदैछ संहिताको मुद्दा यथावतै छँदैछ त्यसपछि यो यसपालि पनि उठिसकेको छ राजतन्त्रको कमल थापाजीले उठाइसक्नु भएको छ हिन्दू राष्ट्रको बारेमा अरूले पनि उठाएका छन् संहिता यो धान्न सक्छ कि सक्दैन भन्ने कुरामा शङ्का व्यक्त हुन थालिसकेको छ र अर्को कुरा भनेको यो यी मुद्दा र तराईको मधेसको जुन मुद्दा छ त्यो मुद्दा अहिले थाती मात्रै रहेको हो त्यहाँका मुद्दा फेरि आउँछन् भनेपछि संविधान त चुनाव हुनुपर्छ चुनावमा हामी जानुपर्छ संविधानलाई जोगाउनको लागि तर चुनावले नै मुलुकको समस्या समाधान गर्ला र मुलुकको स्थायी सरकार आउला भन्ने कुरालाई आशा गरौँ भर पर्ने म आधारहरू देख्दिनँ अब म तपाईँसँग जुन खालको ध्रुवीकरणको तपाईँले कुरा गर्नुभयो नि यो स्थायी प्रकृतिको हो कि यो अलिकति स्वार्थ प्रेरित छ कुनै चुनाव सम्पन्न भइसकेपछि अनि ड्रामा सब सुरु हुन्छ छत्ता छुल्ल हुन्छन् भन्ने देखिन्छ कस्तो देखिन्छ यसमा हेर्नुहोस् मैले भने यो मैले अघि नै भनिसकेँ अस्वाभाविक गठबन्धनहरू हो यो दीर्घकाल जाँदैन मैले के आशा गर्न चाहन्छु भने देशमा कमसेकम 4-5 पार्टीहरू त्यस किसिम सिद्धान्तको आधारमा गठबन्धन होला भइदिए राम्रो हुन्छ मैले तपाईँसँग यो अगाडि पनि यो विषय धेरै ठाउँमा भनेको छु हामीलाई राजनैतिक दलको बिनाको अब हामी कल्पना गर्न सक्दैनौँ र यस्ता किसिमका राजनैतिक दलहरू पनि हामी ले भ्याउन सक्दैनौँ त्यस कारणले गोलबन्द त हुनुपर्छ मैले यही तपाईँसँगै कुरा गरेको छु तर यो अहिले जुन किसिमको गोलबन्द यसो हेर्दाखेरि ठिकै देखियो कम भयो है तर चाहिँ त के हो भने अस्वाभाविक म देखिरहेको छु यो कसरी र अस्वाभाविक के हुन्छ भने
यो फेरि हामीले हेर्नुस् न हामीले जुन गठबन्धन किसिमको गठबन्धनको परिपाटी सुरु गर्यो केही दिन अगाडि एकजना विदेशी प्राध्यापक आउनु भएको थियो मसँग छलफल भएको थियो र उहाँ युरोपको हो नेपाललाई नजिकसँग निहालिरहनु भएका प्राध्यापक आउनु भएको थियो उहाँलासँग मैले कुरा गरेर द्वारिका तिमी किन कुरा यस्तो कुरा गर्छौ युरोपमा त गठबन्धन छ युरोपका देशहरूमा गठबन्धन चलेको छ उनीहरू चलाएर एवं तिम्रो देशमा चल्यो होला तिम्रो त्यही व्यवस्था तर हाम्रो परिवेश हेर त 52 सालदेखिको जुन संयुक्त सरकारको गठबन्धनको भयो आयाग्राम मुसा प्रवृत्ति त्यो मुसा प्रवृत्ति के को लागि भन्दाखेरि सत्तामा पुगेर आफ्नो स्वार्थ सिद्धको लागि राष्ट्रको हित तपाईँ र मेरो हितको भन्दा पनि सत्तामा पुगेर सत्ताको दुरुपयोग गर्नको लागि नियुक्ति गराउन आफ्ना पैसा कमाउन आफ्ना आसेपासेलाई नियुक्ति दिन राजदूतको पद भागबन्डा लगाउन सचिवको पद भागबन्डा लगाउन त्रिभुवन विश्वविद्यालयका उपकुलपति पदहरू भागबन्डा लगाउन अनि त्यसपछि आएर जुन जुन ठाउँमा पैसा कमाउने ठाउँहरू छ त्यो भागबन्डा लगाउनलाई मात्रै लगाउने दृष्टिकोण मात्रै जुन देखिएको छ त्यस्तो राष्ट्रको हितको लागि गठबन्धन भए जस्तो भइजाओस् तर म चाहिँ नि आश्वस्त छैन है जीवरामजी नेपाल काहीँ न काहीँ परीक्षण कालबाट गुज्रिरहेको छ कि समग्रमा टेस्ट भइरहेको छ र यसले त्यो उत्पन्न चाहिँ के गर्न सक्छ तपाईँ के देख्नुहुन्छ मैले अब हेर्नुहोस् तपाईँले त्यो भन्नु मैले के देखेँ भने यो मुलुकको ट्रान्जिसन यो सङ्क्रमण काल लामो भयो कि र हाम्रा नेताहरू अलिक पाको भइदेलान् भन्ठाने थिएँ मैले राजनीतिक रूपले पाको उनीहरूले त 70 नागिसकेका छन् अहिले 70 नागेर पनि केही बिग्रिँदैन हेर्नुहोस् है हिन्दुस्तानमा पनि हामीले देखेका छौँ आएका छन् गरेका छन् अरू देशमा पनि देखिएको छ त हाम्रो देश नेल्सन मण्डेला कति वर्ष जेल बसेर राष्ट्रको राष्ट्राध्यक्ष भएर जाँदाखेरि उसले के गर्यो त होइन उदाहरण छ नि सिङ्गापुरकै उदाहरण छ ली क्वान युकै उदाहरण छ महाथिर महमुद प्रजातान्त्रिक व्यवस्थामा अत्यन्त निरङ्कुश हुँदाहुँदै पनि देशलाई बनाए हाम्रो देशमा नेता भएनन् हाम्रो हामीले राजनेता पाएनौँ हामीले के पायौँ भने नेता भन् हामीले कस्ता पायौँ भने सत्तामा गएर सत्ताको दुरुपयोग गर्ने व्यक्ति मात्रै हामीले पायौँ त्यसको जिम्मेवार हामी पनि छौँ हामीले नै निर्वाचित गरेर यिनीहरूलाई पठाएको हो अब हामीले विचार गर्नु पर्यो यस्ता व्यक्तिहरूलाई हामीले कति विश्वास गर्ने कुनै देश छ जीवरामजी मलाई बताइदिनुहोस् 17 चुनावमा लडेर हारेका पनि म प्रधानमन्त्री हुन्छु भनेर हिँड्छन् कुनै देश छ अनि र अर्को कुरो हाम्रा नेता हाम्रा पूर्व भएकाहरू आफ्नो घर छ आज बदनाम भइरहेछ सार्वजनिक सूचना गरेछ घरबाट निकालिदिन्छु भनेर आफ्नो घर गएर कसले के गर्छ पूर्व राष्ट्रपतिको तपाईँले कुरा गरिरहनु भएको छ हामीले कस्ता किसिमका नेताहरू पाएछौँ हे भगवान् भगवान् छन् भने लौ न सद्बुद्धि देऊ सद्बुद्धि देऊ अब यो पनि बताइदिनुहोस् त अब जुन खालको हामी अभ्यासको क्रममा छौँ हाम्रा सामुन्ने धेरै विकल्पहरू पनि छैन छैन जनता त्यो तहको त्यसरी सोचेर विवेक प्रयोग गर्ने क्षमता पनि राख्लान् तर कम मानिस त्यस्ता राख्लान् किनभने दूर दराजमा बस्छन् गरिबी छ अशिक्षा छ अभाव छ त्यो प्रलोभनको अवश्य शिकार बन्ने अवस्थामा छन् अब के गर्ने त बताउनुहोस् त किनभने होमिसक्यौँ हेलिसक्यौँ भन्छ नि डुङ्गामा चढिसक्यौँ अर्थात् डुङ्गामा नचढे पनि नदीमा प्रवेश गरिसक्यौँ पार लगाउनु छ तर अप्ठ्यारो बडा नैराश्यता छ के गर्ने त अब यसमा तपाईँले यसलाई अङ्ग्रेजीमा भन्दा $1 million क्वेसन भन्छन् के ए यो 10 लाख डलरको प्रश्न भन्ने यो प्रश्नको जवाब तपाईँ हामीले नै खोज्ने हो र हामीले के गर्ने हो भने यो हामी यही देशमा छौँ होइन हामीले यिनैबाट को राम्रा हुन्छन् भन्ने कुरा जो टेस्टेड छन् नि टेस्टेडबाट भएन भनेर खोज्दै हिँड्ने हो परीक्षणबाट असफल यो विवेक प्रयोग गर्नेमा आजै मैले हिजो बेलुका एक कथा सुन्दै थिएँ अहिलेको निर्वाचन जुन किसिमको प्रणाली जुन मतपत्रहरूको कुरा आइरहेछ त्यसले यसपालि धेरै मतपत्रहरू खेर जाने पनि छ र तपाईँ मार्फत
हे दाजुभाइ दिदीबहिनी हो हामी धेरै दुःख पायौ जसले हामीलाई यो ठुलठुला आश्वासन दिन्छन् नि यी आश्वासन दिएर हामीसँग भेट्न चुनाव मतदाता मत लिएर गए म जितेर गएपछि हामीलाई वास्ता गर्दैनन् र त मेरो मान्छे होइन भनेर हिँड्छन् त्यस्तालाई चिनौँ तिनलाई फालौँ र हामीले यस्ता व्यक्तिहरू चुनेर पठाउँ जुनसुकै पार्टीका हुन् जो का हामीलाई लाग्छ कि केही मात्रामा भए पनि देशलाई माया गर्ने होस् होइन भने त अब यसको विकल्प यस्तो यही हो अर्को विकल्प भने त जन हामीले जनता सधैँ जनार्दन हुँदैन जनता उठ्न सक्छ उठ्यो भने त्यो साउन्डको भेलले बगाए चाहिँ बगाएर लग्यो भने अनि फेरि को कहाँ बग्छन् थाहा छैन त्यो सम्भावनालाई पनि नकार्न सकिँदैन शासक हुन खोज्ने र शासकहरूले यो कुरालाई चाहिँ ख्याल पनि गर्नु पर्यो डाक्टर साहब म अब कार्यक्रमको अन्तिम अन्तिमतिर आएँ कि दुईवटा विषय चाहिँ कोड उल्लेख गर्न चाहेँ है खाले नाटक जस्तो अहिले मञ्चन भइरहेछ उम्मेदवारहरू हरेकका मतदाताका घर घरमा गएर जे जे भन्छौ त्यो हामी पुरा गरिदिन्छौँ भनेका छन् गोरु जोतिरहेको ठाउँमा गएर हलो समातेका छन् दुध दुहिदिरहेका छन् कोही त खै घाँस पनि काटिरहेछन् रे कोही धान काटेका कोही ढाकर पनि बोकेर हिँडेको अर्थात् सबै चिज त्यो प्रलोभन हामी यो तहका मानिस हौँ भनेर त्यो जनतालाई प्रलोभन दिने प्रयत्न पनि हुँदैछ एक जनताले कसरी त्यो छ्यान विचार गर्ने भन्छ कि हाम्रो पूर्वतिर छ्यान विचार कसरी गर्छ एक किनभने ऊ गाई पनि दुँदैछ भैँसी पनि दुहिदिएछ अलो पनि जोतिँदैछ घाँस पनि काटिदिने प्रयत्न गर्दैछ चुनाव जितेपछि फेरि फर्केर जाँदैन विगतदेखि नै हामी यस्तो देखिरहेछौँ एक एउटा विषय डाक्टर साहबको तर्फबाट यो आओस् नम्बर दुई हाम्रो देशमा यसरी व्यभिचारपूर्ण गतिविधि भयो भने त्यसलाई चेक एन्ड ब्यालेन्स गर्ने हेर्ने संयन्त्रहरू संवैधानिक अङ्ग हुनु पर्थ्यो होला विभिन्न संयन्त्रहरू हुनु पर्थ्यो होला तपाईँ एउटा पूर्व सचिव अघि नेपाल सरकार उस बेलाका सरकारको तपाईँ सचिव पनि हो एउटा परिपक्व पढि लिएको मानिस अनि यो चाहिँ के मर्यो हाम्रो संयन्त्रहरू सबै सफाया नै भयो कि सबै यस्तैमा यही नेताकै मात्रै कुरो सुनेर हिँड्छ कि के भयो यो दुईवटा अन्तिममा अन्तिमलाई बोलिदिन्छु सखाप हामीले नै गरिदियौँ नेताहरूले सखाप गरे र जुन व्यक्तिहरू कर्म हामी जुन प्रशासनमा बस्यौँ सार्वजनिक प्रशासनमा बसेर व्यक्तिगत स्वार्थमा जो लाग्यौँ हामीले नै सखाप गरिदियौँ संरचना नभएको होइन कानुन नभएको होइन कानुनमा कमी कमजोरी होला संरचनाहरू बनाउन सकिएला तर सखाप गर्ने काम मूलत नेताहरूले र त्यसलाई सहयोग गर्ने काम सार्वजनिक प्रशासनमा बसेकाहरूले गरेको हो दलाली मनोवृत्ति दलाली प्रवृत्तिले दला जी हजुरी र त्यसपछि तिनलाई आफ्नो स्वार्थमा प्रयोग गर्ने राजनीतिक दृष्टिकोण राजनीतिक नेताहरू र हामी जस्ता व्यक्तिको दलालीले सखाप गरिदियौँ यो निश्चित हुनुहोस् र मैले अघि नै भने भागभण्डाको कुरामा निश्चित हुनुहोस् र जुन नियन्त्रण गर्ने निकायमा बसेकाहरूको छवि नै तपाईँ खोज्नुहोस् थाहा हुन्छ कस्ता व्यक्तिहरू पुगेका हुन् भन्ने यो एउटा अर्को कुरो मैले अर्को द्वन्द्व भोलिको द्वन्द्वमा बिर्सिएछु यो तिनवटा सरकार त्यो म भनिहालौँ अनि अन्त्यमा आउँछु तिनवटा सरकार हामीले बनाएका छौँ स्थानीय सरकार प्रान्तीय सरकार र प्रदेश यो केन्द्रीय सरकार यो तिनटैमा द्वन्द्व हुने देखिन्छ अब संवैधानिक अधिकार क्षेत्रको त्यसमा पनि प्रान्तीय सरकार स्थानीय सरकार हामीले लामो अवधिदेखि अनुभव गरिआएको र स्थानीय सरकारको महत्त्वले गर्दा प्रान्तीय सरकार गुड फर नथिङ भन्छ नि अङ्ग्रेजीमा यो केही काम नलाग्ने संस्था हुन सक्ने काम नपाएको संस्था हुँदाखेरि उसले पनि फेरि गुनासो गरेर फेरि उसको र स्थानीय सरकारको झगडा हुने स्थानीय सरकार र केन्द्र सरकारको झगडा हुने यो सम्भावना पनि म देखिरहेको छु अघि नै भन्न बिर्सिएछु त्यो तेस्रो कुरो भनेको यो चुनावको बखतमा हामी बा अहिले दुरुपयोग हाम्रै क्षेत्रमा राज्यको चुनाव आउँदाखेरि राज्यको स्रोत प्रयोग गरेर बाटो पनि बनाइरहेछन् दुनियाँ गरिरहेछन् कति दिन त्यसको क्वालिटी खत्तम हुनेवाला छ
त्यो हामीलाई हामीलाई हाम्रो आँखामा हाम्रो आँखामा हामी आँखामा के जालो पारिदिने काम बाहेक केही पनि होइन. त्यसकारणले यी यस्ता व्यक्तिहरूले नाटक गर्छन् भोट माग्नेहरूले. त म आग्रह गर्न चाहन्छु यस्ता भोट माग्ने नाटक गर्नेहरूलाई चिनौँ, यिनलाई सबक सिकाऊ, सचेत हुनु, सचेत हुनु. र तपाईँ र म तपाईँको मिडिया, अन्य मिडिया र हामी जस्ताले जनतालाई सचेत गराउने काम गरौँ. हो अब जनता सदा जनार्दन हुन्छन् भन्ने कुरामा हामी आइहाल चुनावमा गएर भनिदिन्छौँ, पैसा दिन्छन् भइहाल्छ भन्ने कुरा होला. तर मलाई लाग्छ जनता उठ्यो भने फेरि के हुन्छ थाहा हुँदैन. हस् डाक्टर साहब कार्यक्रममा आइदिनु भयो, धन्यवाद छ है. धन्यवाद मौका दिनुभयो. आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर द्वारिकानाथ ढुङ्गेल, पूर्व प्रशासक तथा समाज विज्ञानको एक अध्येता. म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्. तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला. नमस्कार.